नमस्ते सम्पूर्णलाई स्वागत छ म हुँ तपाईहरुको इलेक्ट्रिकल साथी बत्तीवाला आज म तपाईहरुलाई विशेष जानकारी लिएर आएको छु प्लम्बिङ सम्बन्धी प्लम्बिङको अन्डरग्राउन्ड पाइप कसरी फिट गर्ने भन्ने कुराहरु हामीले चाहिँ यहाँ निर तपाईले देख्न सक्नुहुन्छ यहाँ सेफ्टी ट्याङ्की छ स्वस्थाको मा चाहिँ पाल होल बनाउँदै छौ ड्रिल मेसिनको मद्दतले यो हिल्टी मेसिन हो है हिल्टी मेसिनको मद्दतले हामी चाहिँ यो बीम तलबाट चाहिँ यहाँ फोड्दै छौ हिल्टीले हिल्टीले फोड्दाखेरि आरामसँगले फोड्नु पर्ने हुन्छ यो 9 इन्चको वाल हो है 9 इन्चको वाल हो हामीले चाहिँ यहाँ निर के गर्दै छौ भन्नुहुन्छ भने 4 इन्चको पाइप चाहिँ यो सेफ्टी ट्याङ्की भित्र हाल्दै छौ हुन त हामीले यो चाहिँ पाइपिङको पालहरु चाहिँ पहिले नै जस्तो वाल लगाउने क्रममै हामीले यी पालहरु व्यवस्थित गराइयो भने यस्तो दुःख हुँदैन यहाँ निर चाहिँ हामीले पछिबाट उ गरेका छौ कोही के ठाउँमा चाहिँ हामीले पालहरु राखेका थियौ सबै कुराहरु म्याचिङ हुन जादैन प्लान अनुसार हैन कोही कुराहरु चाहिँ फेरबदल हुन्छन् त्यसकारणले हामीले चाहिँ यहाँ निरबाट फेरि चाहिँ पहिलाको जुन पाल राखे त्यहाँबाट पनि पाइपहरु हामीले हालछौ तर पनि त्यहाँ त्यतिले पनि नपुगेर यहाँ निर हामी दुईटा होल बनाउँदै छौ र हामीले यहाँ निर अन्डरग्राउन्ड पाइप हाल्दै छौ हामी खनेर रेडी गरेका छौ हामीले स्लोपमा खनेको छौ एकदम है तपाईले देख्न सक्नुहुन्छ सबै कुराहरुपछि म सबै पाइपमा सोलिङ गर्ने कसरी पाइप फिट गर्ने कसरी र त्यसलाई चाहिँ कसरी जाम गर्ने भन्ने कुराहरु सबै कुराहरु तपाईहरुलाई यहाँ निर प्रष्ट रूपमा देखाइरहेको छु आज मौसम अलिकति ठीक छैन त्यसले गर्दा अध्यारो पनि छ त्यसले गर्दा राम्रो स्पष्ट नआउन पनि सक्छ है तर पनि राम्रोसँग ध्यान दिएर हेर्नु हो भने चिन्नु हुन्छ तपाईले सर्किटहरु के राखेको छ भन्ने कुरा अरु ख्याल गरेर चाहिँ हेर्नु भयो भने तपाईले प्लम्बिङको अन्डरग्राउन्ड पाइप कसरी हाल्ने भन्ने कुराहरु सम्पूर्ण सिक्नु हुने छ हैन यहाँ निर हामीले चाहिँ होल बनाइ बनाउन लागिसकेका छौ हामीले चाहिँ यो सेफ्टी ट्याङ्की भित्र हिल्टीले है तपाईसँग हिल्टी नभए अरुले पनि गर्न सक्नुहुन्छ चिन हेम्बरको मद्दतले पनि पाल गर्न सक्नुहुन्छ है नत्र तपाईहरुले सबैभन्दा बेटर भनेको सोही भनेको कस्ट के हुन्छ भन्नुहुन्छ भने तपाईहरुले पहिले नै पालहरु राख्ने अथवा पाइपहरु राखेर सेट गर्नु हो भने सजिलो हुन्छ हैन नत्र बीम भित्रको चाहिँ मुनिको पालहरु बनाउन चाहिँ गाह्रो हुन्छ है ठाउँ पनि सानो हुन्छ त्यसले गर्दा गाह्रो हुन्छ त्यही भएर पहिले नै चतुराई गरेर तीन सप्लाईहरु मिलाउनु होला यो चाहिँ सबै कुरा नक्साहरु हेरेर तपाईले गर्न सक्नु हो भने सजिलो हुन्छ तपाईहरुको लागि र हामीले चाहिँ यहाँ निर धेरै ठाउँमा त पालहरु राखिसकेका थियौ पाइपहरु पनि राखिसकेका थियौ हामीले चाहिँ एक दुईटा पाल एक्स्ट्रा चाहिँ जुन हामीले राखेको भन्दा फरक किसिमले चाहिँ पार्नु परेकोले गर्दाखेरि हामीले हिल्टीको मद्दतले चाहिँ यहाँ निर पाल पार्दै छौ है हिल्टीको हिल्टीले हिल्टी चलाउँदाखेरि अलि ख्याल गर्नुपर्ने हुन्छ यसले चाहिँ झड्का बढी दिन्छ त्यही भएर त्यही बिस्तारै चलाउनु पर्ने हुन्छ रेस्ट गर्दै चलाउनु पर्ने हुन्छ हैन भने चाहिँ टाउको एकदम हलाउँछ हिल्टी चलाउँदाखेरि चलाइराख्नु भएको छ भने यो कुराको जानकारी सबैलाई गराउनु परेन नचलाएको नयाँ व्यक्ति त हुनुहुन्छ भने त्यो उहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा हो हिल्टीले चाहिँ अब के अरे सिमेन्टका टुक्राहरू छुट्टाएर आँखामा लाग्ने सम्भावना अन्त घाउ चोटुल लाग्ने सम्भावना हुन्छ त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ काम गर्ने क्रममा सेफ्टी फर्स्ट हो होइन हुन त हाम्रो नेपालमा सेफ्टीको चाहिँ कुरो आउँदाखेरि चाहिँ सधैँ हामी पछाडि परिरहेका हुन्छौँ सेफ्टी रुल्सहरूको प्रयोग हामीले प्रायः गर्दैनौँ तर जहिले पनि काम गर्दा जुन काम गर्दा पनि सेफ्टी रुल्सको चाहिँ अप्नाएकै हुनुपर्ने हुन्छ र हामी सेफ हुन सकिन्छ नेपालको काम गर्ने क्रममा चाहिँ धेरै जसो कामहरूमा सेफ्टी रुल्सहरू नअप्नाई काम गरेर धेरै एक्सिडेन्टहरू भएका पनि केसहरू छन् होइन देख्न सक्नुहुन्छ यहाँनिर हामीले एकदम चाहिँ स्लोपमा चाहिँ गड्डा बनाइसकेका छौँ होइन यो चाहिँ पाइपहरू हाल्नलाई यता स्वस्थको पाइप हान्ने भनेर यता र सेफ्टी ट्याङ्की पाइप यहाँनिर देख्न सक्नुहुन्छ हामी दुईवटा होल चाहिँ हिल्टीले बनाइसक्यौँ अब हाम्रो के हुन्छ भन्दाखेरि यसपछिको प्रक्रिया भनेको हामीले यहाँनिर स्लोपमा पाइप हाल्नुपर्ने हुन्छ पाइपको तल पनि हल्का सोलिङ गरिदिएर पाइप नदबोस् भन्ने किसिमले चाहिँ सोलिङ गरेर हल्का सिमेन्टले चाहिँ ढलान गरिदिइसकेपछि पाइपहरू बिछाउनु पर्ने हुन्छ है त्यसै गरी तपाईँले यहाँनिर चाहिँ हाम्रो हामीले चाहिँ यहाँनिर यसरी चाहिँ माथिल्लो फ्लाइटमा पाइपहरू लगेर गएका छौँ है यहाँनिर चाहिँ बाहिरबाट लाने ठाउँ नभएको कारणले गर्दाखेरि यसरी लानु परेको छ पाइपहरू होइन यहाँनिर फेरि सिँढी मुनि चाहिँ टोयलेट बनाउने भनेर
यानी रोपनी हमले तीस को लागी चाहिए बने शके का छाउ खाने रेडी करेगा छाउ तर उन्हों तो इस तो ठाउ अंजे सी टॉयलेट पोना रहते ती यूजेबल दाउ दे न ते बनी अब प्राय जे हमरो यो बुटोल क्षेत्र वनम न तेरे जाइ एउटा टॉयलेट जाइ सिल्डी मुनी चाहिन्छ बाहिर टॉयलेट जाइन रहेछ भन्ने धेरैको ओ हुन्छ त्यसकारणले गर्दाखेरि पछि चाहिँ दुखम सुखम चाहिँ युज गर्न मिल्छ भनेर राख्नु हुन्छ अ त्यसको लागि चाहिँ हामीले प्वाइन्टहरु यहाँ निर बनाइसकेका छौ सबै कुराहरु अन्डर गराउनुमै गर्नुपर्ने हुन्छ प्लम्बिङको यदि तपाईले चाहिँ पछि गर्ने भन्न थाल्नु हो ढलान भइसकेपछि गर्ने भन्न थाल्नु हो भने केही कुरा पनि मिल्दैन घर बनाउने मान्छेहरुलाई पनि मैले एउटा महत्त्वपूर्ण जानकारी गराउँछु तपाईले नोट गरेर राख्नु होला यी कुराहरु चाहिँ सकेसम्म हामीले पहिले नै गराएको राम्रो हुन्छ तलको जे जे प्लान हो माथिको के भन्छ एटेजहरु कता राख्ने त्यो किसिमको पाइपलाइनहरु चाहिँ पहिले नै बनाएर माथि लानु भयो भने तपाईलाई भविष्यलाई पनि समस्या पर्दैन र स्लोप चाहिँ एकदम धेरै हुनुपर्छ पाइपमा स्लोप धेरै हुनुपर्छ कोही कोही कुराहरुमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले टेक्निकल हिसाबले गर्ने कुरा हो एउटा साइन्सको सूत्र अनुसार यी पाइपहरु बङ्गिनि यताउति हुँदैन नि पाइपहरु है बङ्गाउनलाई 45 आलो यस्तो मद्दत लिनुपर्छ हैन त्यसले गर्दाखेरि त्यसको एक्ज्याक्टली नाप जति हो त्यति मात्र चाहिँ निकाल्ला अप डाउन हुने यताउति जाने भन्ने हुन्छ तर हाम्रोको चाहिँ कोही कोही मान्छेहरुको राय के हुन्छ भन्दाखेरि किन हुँदैन नहुने कामलाई पनि किन हुँदैन भन्ने पनि हुन्छ हैन अब सूत्र अनुसार ठ्याक्क चाहिँ साइज अनुसार मिल्यो भने हुन्छ गरे अब साइज मिलेर नि हुँदैन हैन यो त साइन्सको हिसाबले काम गर्ने हो नि त टेक्निकल काम त सूत्रको हिसाबले हैन त्यो सूत्र मिल्यो भने भइहाल्यो नत्र त कहाँ हुन्छ पाइप बाङ्गिनि हैन दोब्रिनि भन्ने कुरा हुँदैन जति साइज छ 4 इन्च साइज छ भने 4 इन्च हाइट खाइहाल्छ हैन त्यो कुरामा चाहिँ घरबेटले हुन्छ किन हुँदैन र यो त हुन्छ नि भन्नुहुन्छ हैन माथि गएर सबै कुराहरु मिल्दैन त्यसले गर्दा खेरि ख्याल गर्नु होला हामीले चाहिँ यहाँ सकेसम्म हिटिङ पेपरको प्रयोग पत्रिकाको प्रयोग गर्न सक्छौ हैन यहाँ नि हामीसँग चाहिँ धेरै जोइन गर्न नपरेकोले हामीले एउटा चाहिँ जुगाड जस्तो गरेर चाहिँ यहाँ पाइपहरुलाई चाहिँ हिट गर्दै छौ तर यसको प्रयोग गर्नाले हानि हुन्छ यसको खारहरुले हानि हुन्छ प्राय यो चाहिँ प्रयोग नगर्नु होला पत्रिकाकै प्रयोग गर्नु होला र मास्क यो चाहिँ मास्क लगाएर उ गर्नु होला गमहरुको खारले पनि एकदम मान्छेलाई असर गर्छ एकदम गम चाहिँ डेन्जर हुन्छ र यो गम लगाउने क्रममा आँखामा लगाउने हैन यताउति गर्नु भने आँखा आँखाहरु फुट्न पनि सक्छ आँखा खराब हुन पनि सक्छ त्यसले गर्दा ध्यान दिनु होला यो मजाले बरम तरिकाले चारैतिरबाट तपाईले यो पाइपलाई तताइसकेपछि यहाँ निर गम लगाएर मजाले चाहिँ वरिपरि एउटा त्यसलाई च्यापेर यो जोइन्ट फिट गर्नुपर्ने हुन्छ यो जोइन्ट फिट गर्दाखेरि नआत्तिकन गर्नु होला किनभने यो जोइन्ट चाहिँ एकदम यहाँबाट केही जोइन्ट मिलेन भने लिकेज हुने सम्भावना बढी हुन्छ है त्यसैले गर्दाखेरि तपाईले यसलाई चाहिँ जोइन गर्दा ध्यान दिनु होला राम्रोसँगले गर्नु होला ल प्लम्बिङको काम गर्दाखेरि धेरै साथीहरूले छिछिटो गर्ने भनेर आतिनु हुन्छ है छिछिटो गर्ने भ्याउने भनेर आतिनु हुन्छ तर यो प्लम्बिङको काम चाहिँ एकदम सेन्टिसिप जस्तो कि अब एकदम चाहिँ जो हुन्छ के अब छ्यानो एउटा थोपाले गर्दा पनि चाहिँ घरै नै चिदी बनाइदिन्छ त्यसले गर्दाखेरि प्लम्बिङको काम गर्दाखेरि टेक्निसियन साथीहरू पनि नआतिनु होला र आनन्दले मजासँगले गर्नु हो भने प्लम्बिङको काम चाहिँ राम्रो हुन्छ र अर्को कुरा के हुन्छ भने प्लम्बिङको काम भनेको तपाईको एकदम घरै नै बिगार्दिन्छ प्लम्बिङको काम चाहिँ बिग्रियो भने त्यसैले गर्दाखेरि प्लम्बिङको काम गराउँदा वा गर्दा सबै कुराहरु राम्रो मान्छे हेरेर हैन गर्नु होला र प्लम्बिङको काम पनि सस्तोमा लिएर हे फटाफट गर्दिनुछु भनेर चाहिँ त्यस्तो चाहिँ टेक्निसियन साथीहरुको हुन्छ नि त्यो चाहिँ नगर्नु होला प्लम्बिङको चाहिँ कामहरुलाई चाहिँ टाइम दिनुपर्ने हुन्छ त्यसैले गर्दाखेरि राम्रो रेटमा लिएर राम्रो तरिकाले काम दिनुभयो भने सदाकोलाई चाहिँ घर चाहिँ सेफ रहन्छ यो प्लम्बिङका केसहरुमा धेरै कुराहरु के भएका छन् भन्नुहुन्छ भने सुरुमा सस्तोमा काम लिने अनि फटाफट गर्दिने पछि गएर जाम हुने घर भक्ताउने त्यस्तो त्यस्तो समस्याहरु मैले धेरै देख्नमा यो बुटोल एरियामा के प्राय बुटोल एरियामा चाहिँ धेरै देख्नमा चाहिँ आएको छ अन्त चाहिँ जुन अरु हिसाबले काठमाडौँ पोखरा जस्तै सिटीहरुमा चाहिँ पैसा पनि राम्रो हुने र टेक्निसियनहरु पनि राम्रै परेको हुने र त्यही अनुसारको काम हुने जस्तो बालाजु प्राप्त ट्रेनिङ प्राप्त टेक्निसियनहरूले जस्तै प्लम्बरहरूले काम गर्छन् काठमाडौँमा तिनीहरूको गराई र यहाँका चाहिँ अनसिकारु मान्छेहरूको गराई धेरै फरक पर्न आउँछ
त्यसले गर्दा खेरि तपाईको चाहिँ प्लम्बिङको काम गर्ने मान्छेलाई दक्ष टेक्निसियनको प्रयोग गरेर मात्र पैसा दुई चार पैसा नहेरिकन गर्नु होला प्लम्बिङको काम गर्ने टेक्निसियनहरूले ध्यान दिएर गर्नुपर्ने हुन्छ यहाँनिर तपाईले देखिसक्नु भएको छ यहाँनिर हामीले चाहिँ पाइप सर्किटहरू चाहिँ एकदम स्लोपमा मिलाइसक्यौं है यहाँनिर हामीले टी जक्सन राखेका छौं यो चाहिँ अब यहाँनिर टोइलेट पछि बन्यो भने पनि त्यहाँ टी जक्सनबाट निकाल्न सकिन्छ पॉइंट र अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँ के फोर जम्यो भने यहाँनिर ढक्कन राखिदिसकेपछि त पछि चाहिँ यहाँनिरबाट त्यो सफाई गर्न पनि मिल्ने किसिमको चाहिँ जक्सन बनायो र हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बराबर तरिकाले एकदम मजबुतीका साथ हामीले चाहिँ सोलिङ गर्यौं तलबाट पनि सोलिङ गरिसकेका छौं साइड साइडबाट पनि सोलिङ गरेका छौं हुन त यहाँ एचडीपी पाइप राख्नु पर्ने हो माटोको भागमा अन्डरग्राउन्डमा हैन अलि बलियो त्यही पनि अब यहाँ चाहिँ एनी पाइप परेको भउने चलन छ नि त त्यसले गर्दाखेरि अर्को एचडीपी पाइप पनि त्यस्तो हालको नपाइने र यहाँको सिस्टम पनि अब बुटोल एरियाको सिस्टम पनि यस्तै पाइप हाल्नु पर्ने भएकोले अब बालाजु ट्रेनिङ प्राप्त प्लम्बरहरूले यो भिडियो हेरिरहनु भएको छ भने हाँस्नुहुन्छ पनि होला तर यो बुटोल क्षेत्रमा चाहिँ यो यस्तै चल्छ यो अब त्यसले गर्दाखेरि हामीले त्यही अनुसारको मजबुती गराउनको निमित्त सोलिङ गरेर ढलन गरेर हामीले चाहिँ यहाँनिर गर्छौँ माथिको चाहिँ जुन सप्लाईहरू हुन्छ माथि माथिकोमा चाहिँ यो पाइपको परेको हुन्छ भने माटा मुनि अन्डरग्राउन्डमा चाहिँ हामीले एचडीपी पाइप कालो पाइप चाहिँ हाल्नुपर्ने हुन्छ सकेसम्म है तर पनि यो एरियामा चाहिँ त्यो एचडीपी कालो पाइप हाल्ने हो भने हाँस्छन् र बालाजु ट्रेनिङ प्राप्त टेक्निसियनहरूले यो भिडियो हेर्नुभएको भने नि यो पाइप हालेको देखेर हाँस्नुहुन्छ होला तर यहाँ चलन चाहिँ बुटोलतिर यस्तै छ होइन त्यसले गर्दाखेरि अब हामीले राम्रोसँग सोलिङ गरिसक्यो भने यो चाहिँ बलियो हुन्छ र हामीले त्यसपछि ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि राम्रो तरिकाले सिमेन्ट चाहिँ है ओपिसी प्रयोग गर्नु होला पिबिसी चाहिँ पनि अब ढलानको लेभलमा खासै प्रयोग हुँदैन त्यसलाई चाहिँ राम्रोसँग बनाइसकेपछि हामीले बराबर तरिकाले ढलान चाहिँ एकदम भित्रभित्र मसाला जाने किसिमले चाहिँ ढलान गरिसकेपछि पाइपको लाइनहरू सेप हुन्छ जस्तै देख्न सक्नुहुन्छ हामीले त्यही अनुसारको कामहरू यहाँ चाहिँ गुणस्तर तरिकाले गर्दैछौँ यो चाहिँ भिडियो चाहिँ जम्मा 16 मिनटको छ 16-17 मिनटको भिडियो छ यसमा चाहिँ तपाईँको दिनभरिको काम नभएर दुई दिनको कामहरूको भिडियोको क्लिपहरू खिचेर मैले देखाइरहेको छु किनभने हामीले चाहिँ काम गर्दाखेरि हतारमा गर्नु हुँदैन है हरेक कुराहरू हेर्नुपर्ने हुन्छ लेबल होइन देखि लिएर जोइनहरू सबै हेर्नुपर्ने हुन्छ र मजबुत भएको छ कि छैन भन्ने कुरा सबै हेर्नुपर्ने हुन्छ है त्यसले गर्दाखेरि आत्तिएर काम कहिले पनि बन्दैन होइन बराबर तरिकाले हामीले चाहिँ त्यहाँनिर यसरी सोलिङ गरिसकेपछि मजाले है मसलाहरू बनाएर मजाले पाइपहरूमा हालियो भने काम जहिले पनि मजबुती हुन्छ र तपाईँको चाहिँ कहिलेकाहीँ पाइपहरू चाहिँ त्यस्तो मुसा लेखाइदिने यताउति भए पनि ढलान राम्रोसँग भयो भने त्यही सर्किट भएर पानी चाहिँ बाहिर जाने होइन सेफ्टी टङ्कीमा जाने अनि फेरि सोस्तामा जाने हुन्छ त्यसले गर्दाखेरि झ्याप्प जेङ्गरलाई फोडेर रिपेयर गर्नु पर्दैन यी विधिहरू अप्नाउने भने प्लम्बिङको काम चाहिँ देख्दाखेरि चाहिँ सजिलो र छिटो हुने जस्तो देखिन्छ र सामान्य कुरा जस्तो पनि लाग्छ तर यो चाहिँ एकदम सामान्य कुरा नभएर घरको महत्त्वपूर्ण कुरा मध्येको एक पर्छ जसले जेङ्गरलाई दैनिक जीवनमा हामीलाई सहज बनाइरहेको हुन्छ यदि प्लम्बिङको काम वायरिङको कामहरू चाहिँ राम्रो भएन भने हाम्रो घरको अर्थै रहँदैन त्यसैले गर्दाखेरि हामीले यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएर नै काम गर्नुपर्ने हुन्छ यहाँनिर के देख्छु भने प्रायः मान्छेहरूको सोचमा यो चाहिँ के हो र एउटा शाखा पाठ त हो नि होइन जस्तै भनिन्छ जस्तो अब घर बनाउने क्रममा घर बनाउने स्ट्रक्चर उम्बाउने यिनी सबै कुराहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिइन्छ मजबुती पनि त्यही अनुसार गरिन्छ तर प्लम्बिङ वायरिङको कुरा आउँछ त्यसमा चाहिँ मान्छेहरूले त्यति ध्यान नदिएको होइन ए के नै हुन्छ र भन्ने जस्तो गरेको मैले प्रायः मेरो अनुभवले भेटाएको छु त्यो चाहिँ होइन ती सबै कुरा मध्येको यो पनि महत्त्वपूर्ण पाठमध्ये पर्छ यसलाई चाहिँ हामीले एकदम केयर गरेर चाहिँ गरियो भने पक्कै पनि हामी सफल भइन्छ र पछि समस्याहरू आउँदैन यो समस्या आउनको कारण नै हामीहरू चाहिँ अब गराउने पक्षको पनि हेलचेक्राइ र गर्ने पक्षको पनि हेलचेक्राइ हुन्छ होइन किनभने कसैले पनि अब यसलाई चाहिँ महत्त्वपूर्णको रूपमा लिएन भने चाहिँ काम चाहिँ हेलचेक्राइ हुन्छ त्यसैले यो महत्त्वपूर्ण पाठ भएको कारणले मैले यो भनिरहेको कारण के भन्दाखेरि हामीले यसलाई चाहिँ सिरियस रूपमा लिएर काम गराउनेले पनि त्यही गर्नुपर्छ र गर्नेले पनि त्यही गर्नुपर्छ म टेक्निसियन साथीहरूलाई पनि त्यही सल्लाह दिनको निम्ति यो कुराहरू भनिरहेको छु यहाँनिर तपाईँहरूले मैले गरेको
तरिका र मैले बुझाइरहेको कुराले चाहिँ धेरै कुराहरु सिकिसक्नु भएको छ होला हैन मैले के भन्न खोजिरा छु र कसरी तपाईहरुलाई चाहिँ मैले यो यसलाई चाहिँ मजबुती गसाथ चाहिँ हामीले गुणस्तर तरिकाले चाहिँ काम गर्न सकिन्छ भन्ने कुराहरुलाई म यहाँ र राम्रोसँग प्रस्तुत गरेको छु हैन तपाईले हेर्न सक्नुहुन्छ हामीले चाहिँ जुन तरिकाले काम गरिरहेको छ अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ नि तपाईहरुले चाहिँ अब धेरै अब साँच परिसकेको कारणले हामीले ढलान कसरी गरियो के गरियो भन्ने कुरा भिडियोमा त्यति म राख्न चाहिँ पूरी रूपमा सकेको छैन यहाँ निर तर पनि तपाईले चाहिँ हिन्दी जति राखे छु नि त्यसबाट पनि सिक्नु हुन्छ तपाईले यहाँ निर के तरिकाले चाहिँ हामीले काम गरियौ भन्ने कुराहरु यसरी काम गर्नु भयो भने घरमा कहिले पनि समस्या नहुने हुँदैन है मजासँगले यसरी चाहिँ काम गर्नुभयो भने हाम्रो घरमा हाम्रो काममा कुनै समस्या हुँदैन यो धेरै लामो समयको अनुभवले मलाई चाहिँ सिकाएको पाठहरु हो र मैले त्यो चाहिँ धेरै अग्रजहरु हुनुहुन्छ जुन हाम्रो चाहिँ बालाजु ट्रेनिङ प्राप्त प्लम्बरहरु हुनुहुन्छ उहाँहरुले सिकाएको मेथडहरु म प्रयोग गर्छु र आफैले मैले जुन यो क्षेत्रमा यत्रो लामो समयसम्म काम गर्दै जाँदा यो भएको अनुभवहरु पनि मैले त्यो त्यसैहरुलाई लिएर काम गरिरहेको छु विगत चाहिँ म 12 13 वर्ष देखि यो फिल्डमा भएको म तपाईहरुलाई यो सबै कुराको अनुभवहरु चाहिँ म यो भिडियोमा दिएको छु सायद तपाईले सम्पूर्ण कुराहरु सिकिसक्नु भयो होला जानिसक्नु भयो होला हैन यस्तै नयाँ नयाँ भिडियोहरु म तपाईहरुलाई दिइराख्ने छु तपाईले चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला अवसरको लागि एउटा लाइक दिइहाल्नु होला र तपाईहरुको केही त्यस्तो चाहिँ सल्लाह सुझाव केही दिनु छ कसरी भिडियो बनाउँदाखेरि राम्रो तरिकाले हामीले सिक्न सक्छौ भन्ने जस्तो लाग्छ भने कमेन्टमा ठ्याक्क लेखिदिनु होला म त्यही अनुसारको भिडियोहरु तपाईहरुलाई दिदै गर्ने छु आगामी दिनहरुमा अझ राम्रो भिडियोहरु तपाईको लागि उपयोगी भिडियो ल्याउने छु हस्त धन्यवाद सम्पूर्णलाई